आजको यो भिडियोमा हामीहरू सिक्नेछौँ संसारको जुनसुकै कुनाबाट स्वदेश तथा विदेशबाट तपाईँ जहाँकै हुनुहुन्छ बिना कुनै मोबाइल नम्बर वाट्सएप कसरी चलाउन सकिन्छ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई उज्यालो टेक्निकलमा। आउनुहोस् सुरु गरौँ है त। सबैभन्दा पहिला हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्ने गर्दछ। त्यसको लागि तपाईँ गुगल प्ले स्टोरमा गएर माथि यहाँ सर्च बारमा सर्च गर्नुहोस् टेक्स्ट नाउ, TEXTNOW नाउ। यो एप्लिकेसनलाई यहाँ सर्च गरेर डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। डाउनलोड गरेर इन्स्टल गरिसके पछाडि यहाँ ओपनमा क्लिक गरेर यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई साइन अप गर्नुहोला। यहाँ साइन अपमा क्लिक गरेर तपाईँले गुगल, फेसबुक अथवा अरू कुनै इमेल आइडीबाट साइन अप गर्न सक्नुहुन्छ। अहिले म यहाँ गुगलबाट साइन अप गर्छु। यहाँ अलोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो गुगल आइडीलाई यहाँबाट सिलेक्ट गरेर तपाईँले साइन अप गर्न सक्नुहुन्छ। अलोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रहेको दुईवटा अप्सनमध्ये फोन र टेक्स्ट नाममध्ये कुनै एकमा सिलेक्ट गरेर सेट एज डिफल्टमा क्लिक गर्नुहोला। त्यसपछि युज माई लोकेसनमा क्लिक गर्नुहोला। नभएर तपाईँले यहाँ यसलाई डेनी पनि गर्न सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ विभिन्न नम्बरहरू। यी नम्बरहरूमध्ये तपाईँलाई मनपर्ने कुनै एउटा नम्बर यहाँबाट सिलेक्ट गर्नुहोला। जुन नम्बर हजुरले सिलेक्ट गर्नुहुन्छ त्यही हजुरको वाट्सएप नम्बर रहनेछ। यदि तपाईँले अरू कसैलाई मेसेज गर्नुभयो भने उता यही नम्बर देखिनेछ। त्यसपछि कन्टिन्यूमा क्लिक गरेर तपाईँले अब यो एप्लिकेसनको सबैभन्दा माथि बायाँतिर 3 लाइन आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि हजुरले सबैभन्दा माथि एउटा नम्बर देख्न सक्नुहुन्छ। यो नम्बरलाई यहाँबाट कपी गर्नुहोला। कपी गर्नको लागि जस्ट यो नम्बरमाथि क्लिक गर्नुहोला। त्यसपछि अटोमेटिक कपी हुनेछ। त्यसपछि तपाईँ अब आफ्नो वाट्सएपमा जानुहोला। वाट्सएप ओपन गरिसके पछाडि यहाँ तपाईँले अब आफ्नो वाट्सएप अकाउन्ट बनाउन सक्नुहुन्छ। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसके पछाडि अघि तपाईँले कपी गरेको नम्बरलाई यहाँ पेस्ट गर्नुहोला। त्यसपछि कन्ट्री कोडमा 1 राख्नुहोला। यो कोस्टलाई यहाँबाट हटाइदिनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गरी तपाईँले यहाँ एउटा कोड प्राप्त गर्न सक्नुहुन्छ। यो कोड त्यही एप्लिकेसनमा आउनेछ। यदि कोड आएन भने कल आउँछ। कल मीमा क्लिक गरेर तपाईँले कोड प्राप्त गर्न सक्नुहुन्छ। एसएमएस मार्फत कोड नआएपछि तपाईँले कल मीमा क्लिक गरेर उताबाट आएको फोनलाई रिसिभ गरेर त्यो कोडलाई याद गरेर तपाईँले यहाँ एन्टर गर्नुहोला। पछाडि अब तपाईँले आफ्नो प्रोफाइलमा नाम लेखेर तपाईँले सजिलै यहाँ वाट्सएप बनाउन सक्नुहुन्छ। अब तपाईँको वाट्सएप सम्पूर्ण पुरा भइसक्यो। अब तपाईँले मजाले आफ्ना साथीभाइहरूलाई च्याट गर्न सक्नुहुन्छ। अथ साथीहरू, भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइकको बटन दबाउन नभुल्नुहोला। युट्युबमा हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला लगातार पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।